6 भइसक्यो। हामी अब भोलि खेलमा छौँ। खेल अब हामी जाँदैछौँ धरान। भाइ असिम सुतेको सुतै छ, निन्द्रा पुगेन जस्तो छ भाइ असिमको। भाइ असिम र म चाहिँ अहिले काभ्रे भन्ज्याङ आइपुगेको छौँ है। हाम्रो यात्रा जारी छ। यहाँ मोबिल हाल्नु पर्ने भएको कारणले गर्दाखेरि गाडीमा गाइज इन्जोय है हाम्रो ब्लगहरू। हामी आज दामी दामी प्लेसेसहरू देखाउनेछौँ। हामी धरान नपुगुन्जेलसम्मको हाम्रो बिचको यात्राको। भाइ असिम खाजा खाऊँ। के छ स्पेसल आजको हाम्रो खाजा? के छ स्पेसल भाइ असिम? के खाने ल भन? के खाने भन त ल? हामी के खाने? ओके ल, समोसा आलुदम चना आएछ है त। ल मजाले खानु पऱ्यो। बिहान हिँडेको केही खाएको छैन, खानु पऱ्यो यसो हल्का खान सकिन्छ र। ल हामीले खाना होइन आलु खानु। हामी चाहिँ अहिले कहीँ भकुन्डे बेसीमा खाजा खानुलाई झरेको छौँ। त्यो मिठो रहेछ है, ठिकै छ। अरू राजमार्गको होटेलहरूभन्दा त मिठै रहेछ है। खाजा बिहान खाजा खाएर अब हामी अगाडि बढ्दैछौँ हाम्रो बाँकी यात्रा। चाहिँ रोसी खोला मन्दिर यही हो, रोसी खोला है गाइस। यो चाहिँ हामीलाई ड्राइभिङमा साथ दिनुहुन्छ हाम्रो दाइ प्रेमाले। के हाले रे दाइको नाम? गोपाल मगर भन्छ।
केही समयपछि चाहिँ हामी अब खुर्कोट आउनेछौँ। खुर्कोट यता बाटो यहाँ चाहिँ सुनकोशी कुन खोला हो भाइ भन्दै? सुनकोशी हो यो सुनकोशी तामाकोशी यो तल दुधकोशीमा मिसिन जाने यही कोशी हो। उताबाट तामाकोशी आइरहेछ अनि यता चाहिँ सुनकोशी र यहाँ सुनकोशी र तामाकोशीको सङ्गम स्थल यहाँ। अनि यहाँ चाहिँ अब चाहिँ खुर्कोट बजार आउँदैछ पर फाइनल्ली अहिले चाहिँ हामी अब खुर्कोट बजार आइसकेका छौँ। यो खुर्कोटको यहाँ तल पार्किङ स्थल हामीलाई नै देखाउनु जाँदैछ र अहिले चाहिँ हामी खुर्कोट कस्तो लागिरहेछ भन्नु। एकदम गर्मी महसुस भइरहेको छ। भोक लागेको चाहिँ छैन। भोक पनि खासै लागेको छैन। अघि खाजा डरै बजाइयो। अब चाहिँ हामी यहाँ रेस्ट गर्छौँ। यहाँ चाहिँ होइन यहाँ हामी रेस्ट गर्छौँ। यहाँ 20 मिनट जति बस्छौँ। अनि चाहिँ हामी बस्ने ठाउँ छ। र अहिले चाहिँ यहाँ हामी सुनकोशी नदीको यहाँ तिरमा छौँ। यताबाट चाहिँ उता काठमाडौँबाट आउने बाटो छ भनेदेखि यता चाहिँ अब सिन्धुली पूर्व लाग्ने बाटो। अनि के भन्न चाहनुहुन्छ तपाईँ? हामी एकछिन अब हाम्रो त्यो ट्राफिकले दिने एउटा स्पिड टाइमिङ हुँदो रहेछ कि। हजुर। त्योभन्दा हामी छिटै नै आइपुग्यौँ। सो त्यो चेकिङमा स्पिडको लागि हामी फाइनमा पर्न सक्छ। सो हामी त्यसकै लागि एकछिन यहाँ रेस्ट गरिरहेको छौँ। रेस्ट गरेको टाइममा चाहिँ हामीले दाइ भाइले चाहिँ भिडियो क्याप्चर गरिरहेका छौँ। रमाइलो छ जो एकछिन यहाँ एकछिन हेर्नलाई पनि है। मजाको डाँडा रमाइलो छ। यहाँ चाहिँ हेरिरहेको खोला पनि छ यहाँ छेउमै होइन भाइ? यहाँ खोला छ। खोला देखाइदिउँ टाढा जानु। यही हो है। एकछिन रेस्ट गरेको ठाउँ चाहिँ यही हो। एकदमै बवाल छ। गाडी बनाउन लागिरहेको छ। खत्रै उठायो त गाडी। खत्रैसँग उठायो। के गर्नु लागिरहेको छ? यो टायर कसो गरेको छ? के निकाल्न लाग्यो? हामीले चाहिँ खुर्कोट बजार छोडेर चाहिँ अहिले उता चाहिँ अब जयराम घाट यो ओखलढुङ्गा यो लेफ्टतिरको बाटो गयो भने चाहिँ ओखलढुङ्गा जयराम बाटो हो भने यो राइटतिरको बाटोबाट चाहिँ अब हामी धरान जाँदैछौँ। सिन्धुली गढी हुँदै यहाँ बाटो छुट्टिन्छ। भर्खरै हामीले देख्यौँ त्यो बाटो दुईवटा त्यही बाटो हो। पहाड र तराई, पूर्वी पहाड र पूर्वी तराई जोड्ने बाटो है, छुटाउने बाटो त्यो हाइटमा छ। सो एकदम हुस्सु लागिरहेको छ, बबाल हुस्सु लागिरहेको छ, केही देख्दैन। ओहो ल ठिक छ। मरेछ यार गाइस, त्यहाँ खतरा एक्सिडेन्ट भयो। तपाईँ सेल्फी डाँडा यही रहेछ है त। हामीले सेल्फी डाँडा यही हो ल। हामीले युट्युबतिर एकदम भाइरल भिडियो देख्छौँ नि, सेल्फी डाँडा यही हो ल। हामी अहिले सेल्फी डाँडा आइपुगेको छौँ र कट्यौँ पनि एकछिन। ओके गाइसहरू, हामी अहिले चाहिँ ढुङ्ग्रे बास आइपुग्यो। अब हामी यहाँ खाना खानलाई एकछिन रोकेको छौँ गाडी। सो ल खाना खाऊँ अब। कहाँतिर छ मुख धोएपछि बल्ल अलिक फ्रेस देख्दो रहेछ है। ल टोकन लिउँ न, ठिक छ। ल टोकन लिउँ।
भेज खाना म त भेज खान्छु तिमी चिकन खाने हो चिकन कति हो चिकनको मात्र 300 रहेछ चिकन 300 भेजको 200 मटन 350 ठिक छ चिकन मटन एउटा मटन खाऊ न दुईजना देख के एउटा मटन भाइले मटन खान्छ म चाहिँ सादा खाँदैछु त्यो प्राइस त लेखेको रहेन रहेछ फेरि के दुईटा प्राइस 350 भाइ एउटा मटन एउटा सादा यो मटन खाना है ओ ल भाइको मटन आइपुग्यो सबै थपी खानुपर्छ राइस म चाहिँ सादा यार खानु ओहो हाम्रो गाडी के भयो खाना खाँदा एक्कासी गाडी के भएछ बनाउँदैछ मुनि भाइले ओके के भएछ हाम्रो गाडीलाई पाता भाँचेछ ए त्यो पाताले ब्रेकको काम गर्छ हो ए लोड थाम्ने चिज ओहो गाडी चाहिँ बनाउने क्रम जारी छ ल बन्दैन जस्तो छ कि हो हाम्रो गाडी Cymix vlog. हजुर Cymix vlog. साइमिक्स हो हो र के लाग्यो साबुन हो गाडी ठोकठाक कार्यक्रम जाँदैछ जो अब चाहिँ बन्ला जस्तो छ है गाइजहरू सक्यो होइन त अब ट्याक्क लगाएर हाल्ने अनि सक्यो आजको हाम्रो कार्यक्रम होइन अनि त्यसपछि अब 180 स्पिडमा कुद्छ गाडी चाहिँ गाडी पनि यार 1 घन्टा बिग्रेर लास्टै झ्याउ भयो 1 घन्टा भइसक्यो खै गाडी नि बनेन हाम्रो गाडी चाहिँ यहाँ बन्दैछ है अझै पनि के भयो पत्ती भाँचेको कारणले गर्दाखेरि गाडीको तलको पत्ती होइन पत्ती त्यसले चाहिँ के थाम्ने काम गर्छ होइन फर्स्ट पत्ती त्यसले वेट सबै धान्ने काम गर्छ स्प्रिङको काम गर्छ गाडी त्यही बिग्रेर तनाव भयो कि बन्दैछ सकअपको काम गर्छ है गाडी अब लगभग सक्यो अब जान्छौँ हाम्रो गुरुजी चाहिँ उहाँ पर पानी खाँदै हुनुहुन्छ अब हेरौँ कति टाइम लाग्छ 1 घन्टा त भइसक्यो है पर्केको भयो ओहो हाम्रो गाडी चाहिँ बनेपछि एकदमै द्रुत गतिमा कुदिरहेको छ गाडी चाहिँ गाइड ओहो स्पिड हामी अब बर्दिवास पुग्न लागेका छौँ बर्दिवास पुग्न लाग्यो दाइले पनि खाना खानु भएपछि एउटा पावर छुट्टै आएको छ दाइमा जोस जागर छुट्टै आएको छ गीत पनि त्यस्तै दमदार बजिरहेको छ हाम्रो डिजे भाइ असिम छ आज मैले डिजे भाइ असिमलाई करोडौँ खर्च गरेर ल्याएको छु आज यस सो दाइ पनि एकदम जोसमा आउनुभएको छ गाडी पनि त्यस्तै जोसमा चलेछ मौसम पनि बदल छ गाइस गो अहिले चाहिँ एकदम भित्री मधेसमा छिरिसकेका छौँ हामी बर्दिवास एरियामा आएर पुगिसकेका छौँ अगाडि
गाडी चाहिँ यहाँ पुरा जङ्गलमा आगो लागि भइरहेको रहेछ धुवा उठिरहेछ हामी एकदम भित्री मधेसमा छ अहिले चाहिँ हामी बर्दिवास पुगिसकेका छौँ यहाँ गर्मी भइरहेको खाने कार्यक्रम भइरहेछ के भने विराटनगर जाने भ्यास है गाइस बर्दिवास आइपुग्यो लास्टै गर्मी फिल भइरहेछ गर्मी एकदम लास्ट गर्मी छ काठमाडौँको त्यस्तो राम्रो छ क्या चिसो दादी पनि राख्छु म खोजेर मौसम छोडेर आइयो गर्मीमा बर्दिवास अब यहाँबाट चाहिँ हामी यता धरान यताबाट चाहिँ नारायणघाट मुगलिन जान्छ नारायणघाट यताबाट पढ्यो भने मलाई सप्तरीमा छौँ सप्तरीमा है गए सप्तरीमा हाम्रो दाइको चाहिँ गाडी चाहिँ यो त दाइको गाडी दाइले चाहिँ एकदम राम्रो सर्भिस दिनुहुन्छ गाइड यहाँ स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ पूर्व जानको लागि कुनै पनि गाडी चाहेमा चाहिँ ट्याक्कै यहाँ गोपालाले मगर अनि कन्ट्याक्ट नम्बर गर्नु होला गाइड दाइले एकदम दामी सर्भिस दिनुहुन्छ है गाइड आजको जर्नी एकदमै बवाल भइरहेछ यसमा सबैभन्दा धेरै हात हाम्रो दाइको छ होइन त दाइ ल अहिले हामी कोसी ब्यारेज पनि आइपुग्यो ओ ल कोसी यही हो समुद्र जस्तै छ यार नेपालको समुद्र नेपालको लागि यो समुद्र नै हो गाइस कति ठुलो हो कि आमा कहिले हो कहिले सकिँदैन र हामी यो कोसीको बिचको यो पुल ब्रिजबाट हामी जाँदैछौँ अगाडि यता पनि ठुलो छ ढोका खोलेको छ यहाँ ढोका खोलेको छ पानी बढेर गाइजहरू अहिले चाहिँ हामी भण्टाबारी आइपुगेको छौँ यो भण्टाबारी चाहिँ स्पेसली केराको लागि एकदम विशेषता रहेको छ यो ठाउँ जहीँ चाहिँ केरै केरा ल ओहो सक्यो ल यही हो यहाँको स्पेसल यति मिठो मिठो बफ मोमोको लागि तयार हुँदैछ गाइड यहाँ काठमाडौँको मिठो मिठो बफ मोमो हामीले यहीँबाट लगेर खाने गर्छौँ काठमाडौँको बफ मोमोको लागि तयार हुँदैछ बफ मोमो है गाइड बफ मोमो खानुलाई यहीँदेखि लाने हो यहाँ पनि रहेछ हो बफ मोमो ल काठमाडौँको आमा त्यत्रो हजारौँ मोमो पसलमा कहाँदेखि यत्रो मोमो आउँछ भनेर यहाँ रहेछ नि त बफ मोमो जति सब यहाँ रहेछ काठमाडौँको भोका पेटहरूलाई मोमोका भोगीहरूलाई टन्न पार्ने बफ मोमोको स्वरूप चाहिँ यहाँ रहेछ है सिङ्गै अहिले चाहिँ हामी कहाँ आइपुग्यो भाइ असिम अहिले हामी लौकी लौकी पुग्नु लाग्यो अब केही समयपछि अब हामी यिनीहरूमा पछि झुम्का पछि इटरी पछि धरा कति बजे भाइ अहिले 5:06 लाग्यो ओके गाइस हजुर टाइम यसो गरी महिना भएको कारणले गर्दाखेरि घाम डुबेको छैन 5 बजे पनि 6 बजे 7 बजेसम्मै घाम रहन्छ अलिअलि भए पनि हाम्रो गाडी चाहिँ विराटनगरतिर जाने रहेछ है हामी जानुपर्ने धरान त्यही भएर अब यहाँको ड्राइभर दाइले चाहिँ हामीलाई अब अर्को गाडीमा हालिदिएर धरान पठाउनु खोज्दै हुनुहुन्छ सो अब हेरौँ हामीलाई कुन गाडी मिल्छ
भाइ यता छ अनि यो एकजना ब्रदर पनि धरानै जाँदै हुनुहुन्छ। राति तर त्यति राम्रो आउँदैन यार। हामी चाहिँ अहिले केमा छौँ? यसलाई के भन्छ यो? होइन यो गाडीलाई के भन्छ? यो गाडी सफारी सिटी सफारी। ए यसलाई चाहिँ यो धरानको सिटी सफारी है गाइस। यो सबभन्दा पपुलर धरानमा वान अफ द पपुलर सिटी सफारी। साइडमा टेम्पो छ अनि हाम्रो सफारी कुदाउने हाम्रो ब्रदर पुतली लाइनतिर लागिरहेको छ। हामी अब कता जाँदैछौँ? पुतली लाइन। ल ओके, हाम्रो घर पुतली लाइन होइन त? कल्याण चोक। ए पुतली लाइन हुँदै हामी कल्याण चोक जाँदैछौँ। रातको कति धेरै ढिलो भइसकेको छ। गाडीको प्रब्लमले गर्दाखेरि गाडी अलिकति बिचमा ल्याङ भयो है। अलिक ढिलो पुगिने भयो घर। बिहानै निस्केको। धरानको सिटी सफारी चढ्नु पनि मजा, त्यो मजा चाहिँ एकदम सही छ है गाई। यो मैले यहाँ सिकाएको ए मजा छ त्यो। अलिकति गोप्रोले राति चाहिँ त्यति राम्रो खिच्दैन, तर रमाइलो छ है। धरानको सिटी सफारी चाहिँ एकदम रमाइलो छ। दायाँ बायाँ खुल्ला छ, टर्च राख्न नि मिल्यो। धरानको भाटबटी नि ल यही हो धरानको भाटबटी नि, जुन चाहिँ पुतली लाइनबाट अगाडि बढ्दाखेरि बाटोमा पर्छ होइन। त्यो सफारीवाला ब्रदर पनि जानुभयो। ल अँध्यारो छ यार, केही देख्दैन। हामीलाई गोप्रोमा केही देखाएको छैन यार। ल अब हामी घर पनि पुग्यौँ फाइनल्ली। धेरै झन्डै 10 घन्टाको यात्रापछि घर पुग्यौँ है। 10-11 घन्टाको यात्रापछि घर पुग्यौँ। अँध्यारो पनि छ। ल अब गाइस आजलाई ब्लग यति नै एन्ड गर्छौँ। अँध्यारोमै यस्तो अँध्यारोमै नदेखे पनि ब्लग एन्ड गर्छ आजको लागि। अब बाँकी 4-5 दिन अझै स्पेन्ड गर्नुपर्ने छ र खोटाङ, भोजपुर, धनकुटा, धरान सबै घुम्नेछौँ। त्यहाँको ब्लगहरू सबै हामी अपलोड गर्नेछौँ बाँकी घुमेर। गाइस आजलाई यति नै, बाई बाई। भाइ हसिनको बाइक कि ब्लेड बाइक छ, अगाडि पनि छ धुनाको। ल गाइस अँध्यारोमा केही देखेन। हेलो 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 गाइसहरू, मैले ट्याक्क होइन मैले मेरो पब्जीबाट साथी बनाएको यार, सञ्जय हाङ राई भन्ने साथी छ, जसलाई चाहिँ मैले रियल लाइफमा आज भेटेको छु। र उनी हो सञ्जय चाहिँ। अँध्यारोले केही देख्दैन रहेछ है। केही देख्दैन रहेछ। अब लाइटमा देखाउन। यसलाई के भन्छ सञ्जय? धरान 18 को पार्क हो क्या यो? पार्क के हो? ए हो के हो? यसलाई त जिम पार्क भन्दो रहेछ। ल सही हो सञ्जय। उसको पब्जीमा नाम चाहिँ सञ्जय। तिम्रो के छ अरे? SGNX सञ्जय। जिम पार्क रहेछ नि त। ल सही हो। ए यो चाहिँ के रहेछ है? यो यसले यो चाहिँ यसो रोलिङ गर्ने हो। कस्तो? ए हातलाई ए समेत जिम रिलेटेड रहेछ है। लाइटहरू पनि खत्रै। सञ्जयलाई फर्स्ट टाइम आज मैले धरानमा भेटेको छु। पब्जीबाट चाहिँ उतापट्टि चाहिँ बनाएको साथी। उता साइड चाहिँ गोपा छ। कुन साइड? यो एरिया सबै क्याम्प। ए यस यता पछाडिको चाहिँ गोपा। अँध्यारोले केही देख्दैन रहेछ है। आमामा ल लाइट बढाउनु पर्छ। यसलाई चाहिँ के अरे जिम पार्क होइन सञ्जयलाई अँध्यारोमा त्यति प्रष्ट देखेको छैन। सर यसको गर्नु नै यस्तो गर्नु मजा रहेछ है सञ्जय। हल्लिँदै बस्नु यसको यस्तो हुँदो रहेछ। खै सञ्जयको एङ्गलबाट देखाउँछ। ए दामी छ। ल हल्लाएर देखाउँ। ल एक राउन्ड मात्र। ल ल यति हो। यस्तै हो। राम्रो छ, रमाइलो छ ठाउँ।
यो चाहिँ ठ्याक्कै धरानको कुन साइडमा छ अरे सन्जेक? यो 18 धरानबाट शिव मार्गमा चाहिँ जिम पार्क है गाइस। यहाँ र राति इन्जोय गर्न सकिन्छ मजाले। शान्त पनि छ, जिम पनि छ, मजाको ठाउँहरू ठ्याक्क सबै छ यहाँ। जोस् रमाइलो हुन्छ यहाँ। एकछिन टाइम यसो आधी घन्टा चाहिँ स्पेन्ड गर्न मजा आउँदो रहेछ यो ठाउँ है। यो गरेपछि कस्तो फेरि अँध्यारो हुने क्या? क्लियर आयो त ए त्यस्तो ओ आई डोन्ट नो यार। क्लियर भएन त यो नि त तरिका। यसले चाहिँ करङहरू डरो बनाउने होला कि है होइन? पब्जीको लागि ट्राई गर, अलिकति एक्सर्साइज गर। गरेपछि चाहिँ मैले पब्जीमा 1v4 हान्न सक्छु होला है। यार सबलाई मार्दिनु। कति सब्सक्राइबर पुगेछ चाहिँ हाम्रो? मेरो 3,500 बेसी भइसक्यो। अब ब्लगमा चाहिँ ब्लगमा त छैन यार 1,000 जस्तो। ल अब पुग्छ हेर। 1v10 हानिदिन्छ। 1v10 हो। 2टा स्कट 3टा स्कट क्या। दादी के हुन्छ अरे यसले चाहिँ भन्नु त? ड्राइभिङ यो गरेपछि गाडी कुदाउन गाह्रो हुनेहरूलाई एक्सर्साइज हो क्या यो। किन गाडी कुदाउनलाई हतपत्त होइन जस्तो पाइले कुदाउन सक्दैन नि त। यो गरेपछि जिउ डरो बनाउँछ अनि गाडी कुदाउने। ल गुड। ड्राइभिङ गर्ने जतिले यतै आमा पसिनै भइसकेको छ यार। तिमी यो गरे तिम्रो 50% कुदाउन सक्छ अरे कि सन्जय? कति केजी छ अरे तिमी? म 73। 70 पुगिसक्यो। ल यो गरेपछि ट्रक पनि कुदाउन सक्छु है सन्जय। ओके यार सही भयो। ल धरान आएर यो पनि एक्सपिरियन्स गरेँ। यो चाहिँ दुईजनाले गर्ने हो, खेल्ने हो। सन्जय फास्ट ओ यस फास्ट, अझै फास्टर। सही भयो छाती फुट्छ फेरि बिस्तारै यहाँ। सके ओके कस्तो हुँदैछ त अनि धरानमा? कलि यार सन्जय पसिना त आमामा हेर त। त्यही त 3 केजी घटिसक्यो क्या तिमी? 3 केजी घटे। ओके फ्री फिल गरे क्या आफूले फ्री गरे क्या त्यो। पेटको लागि हो। खुट्टा तिम्रो कमर जबै हुन्छ क्या। मेन चाहिँ कमरलाई अलिकति हुन्छ। 3 केजी घटिसक्यो नि। हुँदा 73 थियो, 70 आइसक्यो साथी। पसिना आएछ। मेडिकल छ मलाई खुवाउला नि। भमिट भयो भने ओन्डेम दिन्छु तिमीलाई। ओन्डेम दियो भने हुँदै हेलो सन्जय ल्यान्डस्केपमा खिच। पचाएर फेरि ल्यान्डस्केपमा खिच। ठिक छ। अहिले चाहिँ आयो है। अलिक उसलाई अलिक मिल्नु थाल्यो अहिले चाहिँ। बिस्तारै ल ओके डन। भर्खरै हामी एक्सर्साइज गरेर वेल थाकियो है। ल अब जानु पर्ला। थाकियो यार एक्सर्साइज गरेर लास्टै। जस राम्रो रहेछ यो हेल्थको लागि पनि। यो ठाउँ चाहिँ एकदम राम्रो बबाल है। ल चल्दिने सन्जय जाने ल गइदिउँ। ल सन्जय थ्याङ्क यू सो मच फर यर टाइम। बाई बाई। ल सन्जय ल बाई। ल भर्खरै सन्जयलाई नै भेटी ओरी अब म
घर जाँदैछु। सन्चेकलाई पनि भेटियो है, गेमिङबाट बनाएको साथै कस्तो सानैदेखि भेटिरहेको बुढिरहेको जस्तो फिल भयो आजको त एकदम बवाल भएन। ओभरअल आजको घुमघाम अनि सबै ओभरअल एकदम राम्रो भएको छ। अब भ्लग पनि एन्ड गर्छु। ओके, अब अर्को भ्लगमा फेरि भेटौँला गाइजहरू, सबैजनालाई बाई बाई।